हेलो एभ्रिवान, तपाईं सबैजनालाई स्वागत छ एउटा नयाँ भिडियोमा। र यो भिडियोमा म तपाईहरुलाई एक्सरसाइज 7.3 यसको मतलब ट्रान्सफर्मेसनको थर्ड युनिट म चाहिँ पढाउने गइरहेको छु। यो थर्ड युनिटमा तपाईहरुलाई म म्याट्रिक्स प्रयोग गरी स्थानान्तरण भनेर यहाँ चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ। सो यो तपाईलाई मेन टपिक हो, म्याट्रिक्स प्रयोग गरी स्थानान्तरण। सो यसको म सबभन्दा पहिले तपाईलाई बेसिक सम्झाउने छु, त्यसपछि म तपाईहरुले के गर्छु, यसको एक्सरसाइजमा जान्छु। सो यो बेसिक र त्यसपछि एक्सरसाइज बनाउँदा अलि टाइम लामो भिडियो हुनेछ। सो तपाईहरुलाई यदि बोरिङ लाग्छ कुनै टाइममा भने 5 मिनेटको लागि ब्रेक लिन सक्नुहुनेछ, त्यसपछि फेरि हेर्न सक्नुहुनेछ भिडियो। सो तपाईहरु बोर नलाग्नु होला, यार केही सिकिरहेछु त्यस्तो फिलिङ भित्रबाट आउनु पर्यो, तब मात्र तपाईहरु अन्तसम्म हेर्न सक्नुहुनेछ र राम्ररी सिक्नु पर्नेछ। र तपाईहरुले ट्युसन पनि पढ्दै हुनुहुन्छ भने तपाईले त्यतिखेर ध्यान अर्को ठाउँमा राख्नुहुन्छ भने तपाईले राम्ररी बुझ्नुहुन्न। त्यस्तै यो पनि हो, भिडियोमा तपाईहरुले तलको भिडियोहरु को रेकमेन्ड गरेको छु, त्यो भिडियोहरु नहेर्नु होला। यानी कि त्यस्तो आँखा पनि नदिनु होला। जस्ट तपाईहरु फुल स्क्रिन गर्नुस्, इयरफोन लगाउनुस् र एउटा के गर्नुस्, टेबलमा गएर बस्नुस्, टेबल र चेयर लगाएर बस्ने र राम्ररी पढ्ने के। त मात्र नत्र सुतेर कतिजना अहिले मेरो भिडियो हेर्दिनुहुन्छ भने म गेस गरिरहेछु कतिजना अहिले सुतेर पढ्दै होला। द्याट्स भेरी रङ। तपाईले त्यतिबाट म्याथ हो साथीहरु, यो साइन्स, तपाईले यो सोशल, यो यिनीहरु हैन कि तपाईले के सुतेर पनि बुझ्न सक्नुहुनेछ। यो के हो, म्याथ हो। सो यु हैव टु बी प्र्याक्टिस। तपाईले जे म यहाँ लेखाउँछु त्यो तपाईले ध्यान दिएर नोट पनि गर्नु पर्नेछ। सो द्याट्स वाइ तपाईले एउटा टेबल चेयर लगाएर बस्न सक्नुहुनेछ। ओके, सो अब डाइरेक्टली धेरै कुरा नगरौँ, म तपाईहरुलाई केही यो सम्झाइरहेको थिएँ कि यस्तो सुतेर नपढ्नु होला। यसले तपाईहरुको राम्ररी बुझ्नु हुन केही टाइम पछि तपाईलाई निन्द्रा आउन सक्छ। द्याट्स वाइ। सो तपाईहरुलाई भिडियो स्टार्ट गर्नेछु। अब त्यो भन्दा पहिला एउटा सानो रिक्वेस्ट सधैँको जस्तो गर्न चाहन्छु कि जो अहिलेसम्म च्यानललाई सब्स्क्राइब गरेको छैन र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तपाईलाई म यस्तै खाले धेरै टपिकहरुको भिडियो लगातार ल्याउने नै छु। सो सब्स्क्राइब गरिदिनु होला। अब डाइरेक्टली तपाईलाई म बोर्डमा लग्दैछु र त्यहाँ तपाईलाई बुझाउने छु। सो लेट्स गो। सो तपाईले यो भिडियोमा म चाहिँ 7.3 एक्सरसाइज चाहिँ पढाउन गइरहेको छु। यो चाहिँ ट्रान्सफर्मेसनको थर्ड एक्सरसाइज हो। के को हो? ट्रान्सफर्मेसनको। सो यो एक्सरसाइजमा तपाईलाई के भनेको छ, 7.3 भनेको म्याट्रिक्सको प्रयोग गरी स्थानान्तरण, ट्रान्सफर्मेसन युजिङ म्याट्रिक्स भनेर यो चाहिँ हामीलाई बनाउनु पर्ने हुन्छ। यानी कि म्याट्रिक्सको प्रयोग गरी हामीले के गर्नुपर्छ, स्थानान्तरण गर्नुपर्ने हुन्छ। सो के छ यो? म्याट्रिक्सको प्रयोग गरी स्थानान्तरण। सो अब यो म्याट्रिक्सको प्रयोग गरी स्थानान्तरण के हो, यसलाई भन्नुपर्दा यहाँ चाहिँ के हुन्छ भनेलाई एउटा म्याट्रिक्स दिएको हुन्छ। यो म्याट्रिक्सको प्रयोग गरेर हामीले के गर्छौं, स्थानान्तरण गर्छौं। यसको आई थिंक 9 वटा 10 वटा चाहिँ फर्मुला हुन्छ। कतिवटा हुन्छ? 9 वटा हुन्छ फर्मुला। सो यो 9 वटा फर्मुला चाहिँ तपाईलाई राम्ररी बुझिहाल्नु भयो भने तपाईलाई यस्तो सिम्पल लाग्नेछ, धेरै सिम्पल लाग्नेछ यो एक्सरसाइज। सो यो चाहिँ 9 वटा फर्मुला म तपाईलाई सबभन्दा पहिला बेसिक, कुनै च्याप्टरको बेसिक म तपाईलाई बुझाउने छु। सो यो चाहिँ हामी के गर्छौं, यसको फर्मुला देखाइदिन्छु तपाईलाई। सो साथीहरु, यसको केही फर्मुला छ, 9 वटा फर्मुला छ यो च्याप्टरको। ट्रान्सफर्मेसन यानी कि म्याट्रिक्स प्रयोग गरी स्थानान्तरण, म्याट्रिक्स ट्रान्सफर्मेसन च्याप्टरको चाहिँ 9 वटा तपाईलाई फर्मुलाहरु छ। सो यो 9 वटा फर्मुला तपाईलाई याद राख्नुपर्छ। र एउटा यो फर्मुला छ, इमेज बराबर ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु अब्जेक्ट। सो अब म तपाईहरुलाई लाइन बाइ लाइन यसको फर्मुला तपाईलाई म एक्सप्लेन गरिदिन्छु, तब तपाईलाई इजी हुन्छ एक्सरसाइज बनाउनमा। र एक्सरसाइज धेरै सिम्पल छ साथीहरु। इट्स अ भेरी सिम्पल एक्सरसाइज, तपाईलाई सजिलैसँग बुझ्न सक्नुहुनेछ। फर्स्ट तपाईले फर्मुला बुझिहाल्नुस्, बेसिक क्लियर भइसकेपछि त्यो एक्सरसाइज आफै बन्छ। तपाईलाई कुनै टिचरको जरुरी पनि छैन, ठीक छ? तपाईले आफै बन्छ। सो यो चाहिँ के हो एक्सरसाइज, यो म्याट्रिक्सको प्रयोग गरी स्थानान्तरण। यसमा चाहिँ तपाईलाई 3 वटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। स्थानान्तरण म्याट्रिक्स
यानी कि ट्रान्सफर्मेसन म्याट्रिक्स, जसलाई तपाईले यस्तो तरिकाले यो जुन म्याट्रिक्सहरु रहेको छ यो चाहिँ स्थानान्तरण म्याट्रिक्स हो। ओके, यो सबै म्याट्रिक्सहरु। त्यसपछि तपाईलाई स्थानान्तरण यानी कि ट्रान्सफर्मेसन कुन अक्षमा परिवर्तन भइरहेछ कि रोटेसन भइरहेछ कि विस्तारीकरण भइरहेछ, यहाँ हेर्नुस् एक्स अक्षमा परिवर्तन, त्यसपछि यो आर स्मल ओ जस्तै छ, यसको मतलब रोटेसन हो। यसपछि ई छ, ई भनेको विस्तारीकरण हो, के हो विस्तारीकरण, इन्लार्जमेन्ट। सो यो चाहिँ फर्मुला हो। सो यहाँ यसरी तपाईले हेर्नु होला, एक्स अक्षमा परिवर्तन हुँदाखेरि हाम्रो के हुन्छ, यदि एक्स वाई तपाईको अब्जेक्ट छ भने इमेज चाहिँ पी डैश बराबर पी डैश एक्स माइनस वाई भइहाल्छ। यो तपाईलाई थाहा छ कि छैन? यो जस्ट तपाईलाई बेसिक हो, तपाईलाई म बेसिक भिडियो बनाएको छु। यदि हेर्नु गएको छैन भने प्लिज त्यो म डिस्क्रिप्सनमा लिंक दिइहाल्छु, त्यो पहिलाको भिडियोहरु कम्तीमा हेरिहाल्नुस्। त्यसपछि तपाईलाई जुन बेसिक छ त्यो क्लियर भइहाल्छ, जसको कारणले गर्दा तपाईलाई इजी हुन्छ एक्सरसाइज बनाउनमा। ओके, सो यदि एक्स वाई अब्जेक्ट हो भने इमेज चाहिँ के भइहाल्छ, एक्स माइनस वाई। यो सबै फर्मुला हो, ठीक छ। यदि एक्स अक्षमा परिवर्तन हुँदाखेरि स्थानान्तरण म्याट्रिक्स के हुन्छ त 1 0 0 माइनस 1 हुन्छ भनेर हामीलाई यसरी बुझ्नु पर्छ। योहरु सबै यो बेसिक नै हो ट्रान्सफर्मेसनको। तर यहाँ चाहिँ हाम्रो स्थानान्तरण म्याट्रिक्स एउटा चाहिँ जोडिएको छ यसमा, स्थानान्तरण म्याट्रिक्स भनेर। यदि एक्स वाई छ भने यो चाहिँ एक्स अक्षमा परिवर्तन हुँदा एक्स माइनस वाई भइहाल्छ। सो यसलाई यो जुन छ तपाईले इमेज छ, इमेजलाई हामी के गरेको छ, स्थानान्तरण म्याट्रिक्सको रूपमा हामी के गरेको छौं, म्याट्रिक्सको रूपमा लेखेछौं। सो म्याट्रिक्सको रूपमा यो हुन्छ। यदि एक्स अक्षमा परिवर्तन हुन्छ भने यसको स्थानान्तरण म्याट्रिक्स चाहिँ यो हुन्छ। गट इट? त्यस्तै गरेर म तपाईलाई सबै भन्न सक्छु। जस्तै 5 नम्बरको एक्जाम्पल लिहाल्नुस्। कति नम्बर? 5 नम्बर। 5 नम्बरमा के छ, रोटेसन 0 प्लस 90 डिग्रीमा यसलाई रोटेट गर्यो भने हाम्रो के हुन्छ, यदि अब्जेक्ट यो एक्स वाई रहन्छ भने इमेज चाहिँ के भइहाल्छ, माइनस वाई एक्स। यो चाहिँ फर्मुला हो, तपाईलाई थाहा होला, माइनस वाई माइनस एक्स हुन्छ। सो यो चाहिँ फर्मुला हामीले के हुन्छ, यदि छ यस्तो छ भने हाम्रो कहाँ हो, म 5 नम्बरको लेखेको थिएँ, 5 नम्बरको यो चाहिँ माइनस वाई के भइहाल्छ, एक्स भइहाल्छ। सो यदि यो छ भने यसको स्थानान्तरण म्याट्रिक्स हाम्रो के हुन्छ, यो हुन्छ 1 माइनस 0 1 0। यो चाहिँ यसको स्थानान्तरण म्याट्रिक्स हो। यहाँ हेर्नुस्, यहाँ यसरी हामीले बुझ्नु पर्ने हुन्छ कि कन्डिसन यो हो भन्ने, कन्डिसन यो हो, यदि प्लस 90 डिग्रीमा रोटेट हुन्छ भने स्थानान्तरण म्याट्रिक्स चाहिँ यो हुन्छ भनेर हामीलाई थाहा राख्नुपर्छ। यदि यो थाहा भइहाल्यो भने तपाईले पूरा एक्सरसाइज यानी कि पूरा कम्प्लिट एक्सरसाइज तपाईले सजिलैसँग बुझ्न सक्नुहुनेछ। सो यो थियो यसका केही तपाईले बुझ्नु पर्ने कुराहरू। अब तपाईले लाइन बाइ लाइन म तपाईले बुझाउँदै छु एउटा एउटा फर्मुलाबाट। सो छ यहाँ एक्स अक्षमा परिवर्तन र एक्स अक्षमा परिवर्तन हुँदाखेरि तपाईलाई थाहै छ, यदि अब्जेक्ट एक्स वाई छ भने इमेज चाहिँ के भइहाल्छ, एक्स माइनस वाई भइहाल्छ। द्याट्स इट, त्यही गरेको। र यदि यस्तो कन्डिसन छ भने यसको स्थानान्तरण म्याट्रिक्स चाहिँ के भइहाल्छ, 1 0 0 माइनस 1, ठीक छ। त्यस्तै गरेर 2 नम्बर, यदि वाई अक्षमा परिवर्तन हुँदाखेरि एक्स वाई यो के भइहाल्छ, पी डैश, यो चाहिँ के भइहाल्छ, माइनस एक्स वाई भइहाल्छ। अब्जेक्ट यो छ भने इमेज चाहिँ यो भइहाल्छ। यो तपाईलाई थाहै छ, वाई अक्षमा परिवर्तन गर्दाखेरि यो हुन्छ भनेर। त्यही भएर भन्दैछु, तपाईलाई थाहा छैन भने प्लिज त्यो भिडियो हेर्नु होला, म डिस्क्रिप्सनमा लिंक हालिदिन्छु, तपाईले चेक गर्न सक्नुहुन्छ। त्यस्तै गरेर वाई बराबर एक्समा परिवर्तन हुँदाखेरि यदि अब्जेक्ट यो छ भने इमेज चाहिँ के भइहाल्छ, चेन्ज हुन्छ। वाई को ठाउँमा एक्स भइहाल्छ, एक्स को ठाउँमा वाई भइहाल्छ। सो वाई एक्स भइहाल्छ। सो 0 1 1 0 भइहाल्छ। यहाँ हेर्नु होला, यो साइड छ भने यहाँ चाहिँ यो साइडमा 1 1 छ। गट इट? त्यस्तै गरेर यहाँ छ 4 नम्बर। 4 नम्बरमा छ वाई बराबर माइनस एक्समा परिवर्तन हुँदाखेरि के हुन्छ, यहाँ साइन चेन्ज भइहाल्छ। यहाँ साइन तपाईले छैन, तर यहाँ चाहिँ माइनस माइनस, किनभने वाई बराबर माइनस एक्समा परिवर्तन छ। सो माइनस वाई यो तपाईलाई फर्मुला थाहै छ। यो फर्मुला थाहा छ भने यस्तो कन्डिसनमा हाम्रो स्थानान्तरण म्याट्रिक्स चाहिँ यो हुने गर्छ, 0 माइनस 1 0। गट इट? त्यस्तै गरेर यो चाहिँ तपाईको 4 नम्बर भइसक्यो। 5 नम्बरमा तपाईलाई भनिदिएको छु, यदि रोटेसन
यस्तो आर यस्तो ओ सिम्बल तलमा लेखे होला भने यसको मतलब बुझिहाल्नु होला कि यो रोटेसन हो। त 0, +90 डिग्रीमा यसलाई रोटेट गर्यो भने तपाईलाई यो थाहै छ कन्डिसन x, अब्जेक्ट हुन्छ भने इमेज चाहिँ -y, x हुन्छ। सो यस्तो कन्डिसनमा हाम्रो चाहिँ स्थानान्तरण म्याट्रिक्स चाहिँ यो हुन्छ 0, -1, 1, 0। त्यस्तै गरेर यो 5 नम्बर र 6 नम्बर यो चाहिँ के छ 0 यानी कि सेन्टर 0, 0 र -90 डिग्रीमा के गरेको छ रोटेट गरेको छ। सो x, y अब्जेक्ट हो भने इमेज चाहिँ के भइहाल्छ y, -x। यो त कन्डिसन तपाईलाई थाहै छ, यो फर्मुला हो, जस्ट फर्मुला, यो दुईटै फर्मुला हो। यदि यो दुईटा कन्डिसन यस्तो कन्डिसन छ भने हाम्रो हस्तान्तरण म्याट्रिक्स चाहिँ के हुन्छ 0, 1, -1, 0। सो यो यस्तै गरेर 7 नम्बरमा तपाईले के छ रोटेसन सेन्टर 0 छ र ±180 डिग्रीमा रोटेट गरिरहेछ भने यसको के छ x, y अब्जेक्ट छ भने इमेज चाहिँ के भइहाल्छ -x, -y इमेज चाहिँ त्यो भइहाल्छ। तब यसको स्थानान्तरण म्याट्रिक्स चाहिँ -1, 0, 0, -1 हुन जान्छ। सो त्यही लेखेको यहाँ। त्यस्तै गरेर अब इन्लार्जमेन्टको कुरा आयो। इन्लार्जमेन्ट मतलब विस्तारीकरण। यदि यस्तो छ यत्रो डिस्टेन्स छ भने यसलाई हामी के गरेको छौं अलि बढाइदियो भने यसलाई इन्लार्जमेन्ट भनिन्छ। किनभने यसलाई हामी विस्तार गरिरहेछौं। विस्तारवाद, कतिवटा कन्ट्री हुन्छ नि आफ्नो सीमालाई विस्तारवाद गरिदिरहेको छ, त्यसलाई इन्लार्जमेन्ट भन्न सक्नुहुनेछ। ठीक छ। अब इन्लार्जमेन्टमा यस्तो कन्डिसन छ सेन्टर भनेको के छ 0, 0 छ र के भनेको तपाईलाई भ्यालु दिएको छ भने यस्तो कन्डिसनमा तपाईलाई फर्मुला थाहै छ x, y तपाईले इमेज अब्जेक्ट छ भने इमेज चाहिँ kx, यो k ले दुवैमा मल्टिप्लाई हुन्छ यसमा पनि। सो kx, ky भइहाल्छ। यदि यस्तो कन्डिसन छ भने यसको स्थानान्तरण म्याट्रिक्स चाहिँ k0, 0, k हुन जान्छ। एउटा अझै फर्मुला 9 वटा मात्र छ यसको स्थानान्तरण म्याट्रिक्सको यो। सो योमा छ यदि a, b यो सेन्टर चाहिँ यहाँ 0 थियो, यहाँ हेर्न सक्नुहुन्छ सेन्टर चाहिँ 0 थियो तर यहाँ चाहिँ सेन्टर चाहिँ a, b र एउटा के यो अचर भ्यालु छदैछ। सो इन्लार्जमेन्ट यस्तो कन्डिसन छ भने हाम्रो अब्जेक्ट चाहिँ x, y हो भने इमेज चाहिँ p' k × k - a प्लस a, यो चाहिँ x कोअर्डिनेट हो, y कोअर्डिनेट चाहिँ k × y - b प्लस b हो। राइट, यो चाहिँ के हो यो यस्तो फर्मुला हो। अब यसको फर्मुला हो भने यसको चाहिँ तपाईलाई स्थानान्तरण म्याट्रिक्स के हुन जान्छ भन्नुपर्दा k0, 0, k 0, 0, k यो सेम टु सेम। त्यसपछि k - a, y - b प्लस यहाँ प्लस छ प्लस a तलमा के छ b छ प्लस ab। सो यसरी तपाईलाई थाहा राख्न सक्नुहुनेछ। सो स्थानान्तरण म्याट्रिक्स चाहिँ यो हो। अब तपाईलाई कुनै यस्तो दिएको छ भने यस्तै x अक्षमा परिवर्तन हुँदाखेरि दिएको छ भने यस्तो तपाईलाई यो थाहा छ भने अब्जेक्ट थाहा छ x, y र इमेज थाहा छ भने यसबाट डाइरेक्टली तपाईलाई स्थानान्तरण म्याट्रिक्स तपाईले निकाल्न सक्नुहुनेछ। अब कतिजनालाई थाहा हुँदैन। सो तपाईलाई त्यस्तो टाइममा तपाईले निकाल्न सक्नुहुनेछ। म तपाईलाई टेक्निक देखाइदिन्छु। सो कारणले गर्दा तपाईलाई स्थानान्तरण म्याट्रिक्स यो छ, तपाईले अब्जेक्ट र इमेज दिएको छ भने तपाईलाई सजिलैसँग यो निकाल्न सक्नुहुनेछ। सो तपाईलाई यहाँ म देखाउने यसको स्क्रिनशट लिनुभयो कि लिनु भएन? ओके, टेक युर स्क्रिनशट। तपाईलाई नोट गरिहाल्नु होला आफ्नो कपीमा, इजी हुन्छ तपाईलाई पढ्नलाई। ओके, स्क्रिनशट लिइहाल्नु भएको होला। र साथीहरु अहिलेसम्म लाइक गर्नुभएको छैन भिडियोलाई भने प्लिज लाइक गरिदिनु होला र आफ्नो जति पनि क्लासमेटहरु छ सबैसँग शेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ओके, प्रमोसन गरिदिए, नो प्रब्लम। अब स्थानान्तरण म्याट्रिक्स पत्ता लगाउने तरिका यहाँ हेर्नुस्, धेरै सिम्पल तरिका छ यो पत्ता लगाउने। कसरी पत्ता लगाउने? यदि तपाईलाई अब्जेक्ट र इमेज दिएको थाहा छ भने त्यो थाहा नै हुन्छ। यदि तपाईले x अक्षमा परिवर्तन गर्न भन्छ भने तपाईलाई थाहै हुन्छ px, y अब्जेक्ट हो भने चाहिँ इमेज चाहिँ के भइहाल्छ x, -y त्यही हो। अब त्यस्तै गरेर तपाईले एउटा म
के गर्छु इक्जाम्पल दिएर हेराउँछु। सो यक्स अक्षमा परावर्तन हुँदा वस्तु यक्स कोमा वाई छ भने यसको प्रतिबिम्ब के भइहाल्छ यक्स कोमा माइनस वाई भइहाल्छ। त्यो एउटा के हो क्वेसन नै हो। अब यसको के गर्छौँ हामी स्थानान्तरण म्याट्रिक्स निकाल्छौँ। सो प्रतिबिम्ब यक्स को सदस्य र वाई को सदस्यलाई समीकरणको रूपमा व्यक्त गर्दा के गर्छौँ अब समीकरणको रूपमा हामी प्रतिबिम्ब यहाँ हेर्नुहोस् स्थानान्तरण म्याट्रिक्स निकाल्नलाई यो अब्जेक्टलाई केही गर्दैनौँ हामीले के गर्छौँ सबै भनेको भन्नुपर्दा यो चाहिँ प्रतिबिम्बलाई हामी के गर्छौँ ध्यानमा राखेर के गर्छौँ स्थानान्तरण म्याट्रिक्स निकाल्छौँ। यहाँ पनि तपाईँले हेर्दै हुनुहुन्छ यहाँ माइनस छ भने यहाँ माइनस छ यहाँ माइनस छ। सो यसरी हामी के यसको मतलब के हो हाम्रो अब्जेक्टसँग केही त्यस्तो सरोकारको छैन हामीले प्रतिबिम्बसँग सरोकार छ यहाँ स्थानान्तरण म्याट्रिक्सलाई। सो अब प्रतिबिम्ब यक्स सदस्य र वाई सदस्यलाई समीकरणको रूपमा व्यक्त गर्दा सो समीकरणको रूपमा लेख्दाखेरि हामीले यक्स यसरी लेख्न सक्छौँ यक्स ठीक छ। अब यक्स हामीले के दिएको छ यहाँ प्रतिबिम्ब के छ यक्स छ। सो यक्स यसरी अब यसलाई हामी समीकरणको रूपमा लेख्छौँ भने हामीले के भइहाल्छ 1 इन्टु यक्स लेख्न सक्छौँ कि लेख्न सक्दैनौँ 1 इन्टु यक्स लेख्न सक्छौँ कि लेख्न सक्दैनौँ लेख्न सक्छौँ प्लस y इन्टु 0 लेख्न सक्छौँ कि लेख्न सक्छौँ y इन्टु 0 भनेको के हो 0 नै हो। सो 1 इन्टु यक्स प्लस 0 भनेको के हो यक्स नै हो। हामीले जस्ट समीकरणको रूपमा लेख्न खोजेको अरू केही गरेको होइन। त्यस्तै माइनस वाई छ माइनस वाईलाई 0 इन्टु यक्स लेख्न सक्छु कि लेख्न सक्दैनौँ प्लस माइनस 1 इन्टु वाई लेख्न सक्छु कि लेख्न सक्दैनौँ। यसलाई सिम्प्लिफाई गर्यो भने चाहिँ माइनस वाई नै हुन्छ क्यालकुलेट गर्यो भने के हुन्छ माइनस वाई नै हुन्छ। अब यस्तो तपाईँले एउटा बुझिसक्नुभयो। अब हामीले यसरी बुझ्नु होला सबै यसको जुन छ यक्स को सम भ्यालु छ वाई को सम भ्यालु छ यो चाहिँ भ्यालु जुन भ्यालु होइन यो सरी यो चाहिँ के यसको कोएफिसिएन्ट हो। सो यक्स को कोएफिसिएन्ट 1 छ वाई को कोएफिसिएन्ट 0 छ त्यो चाहिँ हामीले लाइन बाइ लाइन सुरु एरेन्ज गरेर लेखेको पहिला के लेख्ने कोएफिसिएन्ट लेख्ने त्यसपछि यक्स लेख्ने त्यस्तै गरेर यहाँ हामी के गरेको छौँ मिलाइदिएको छौँ बराबर यक्स यहाँ यक्स हो यो सो यक्स र वाई गरिदिएको छु। अब यो जुन हाम्रो आयो 1 इन्टु यक्स प्लस 0 इन्टु वाई यो चाहिँ के हो हाम्रो 0 इन्टु यक्स प्लस माइनस 1 इन्टु वाई। अब यो जुन समीकरण छ हाम्रो यो जुन अहिले म यसलाईबाट यो निकाले यो समीकरणलाई हामी के गर्छौँ यसलाई म्याट्रिक्सको रूपमा लेख्दा ओके। नाउ तपाईहरुलाई ध्यान दिएर हेर्नु होला यो चाहिँ सबभन्दा पहिला हाम्रो प्रतिबिम्बलाई प्रतिबिम्ब लेखिहालेछौँ यक्स तलमा माइनस वाई यसरी लेखिहालेको बराबर। अब हामी यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो यहाँको हेर्न सक्नुहुन्छ यो यसको 1 यक्स को कोएफिसिएन्ट के छ 1 छ र वाई को कोएफिसिएन्ट के छ 0 छ। सो 1 हामीले लेखी जुन चाहिँ एक्स को कोएफिसिएन्ट हो 1 त्यसपछि वाई को कोएफिसिएन्ट कति छ 0 छ सो 0 लेखे। त्यसपछि फेरि यहाँ एक्स को कोएफिसिएन्ट के छ 0 छ त्यसो 0 लेखे। वाई को कोएफिसिएन्ट कति छ -1 छ र हामीले कोएफिसिएन्ट त लेखिहाले मल्टिप्लाई यो के को भ्यालु हो माथिवाला के हो यक्स हो सो यक्स र तलमा के छ वाई ले हामीले के छ यहाँ कोएफिसिएन्टमा के गरेको छ मल्टिप्लाई भएको छ नि यक्स र वाई कोअर्डिनेटले सो यक्स कोअर्डिनेट मल्टिप्लाई हामीले गरेछौँ यो नै के हो। अब यसलाई तपाईले दुईटैलाई मल्टिप्लाई गर्नुहुन्छ भने इमेज आउँछ कि आउँदैन जस्ट इमेज तपाईले अहिले छाड्दिनुस् यक्स कोमा माइनस वाई छ भने हामीलाई यो दुईटैमा मल्टिप्लाई गर्यो भने के हुन्छ यक्स कोमा माइनस वाई आउँछ कि आउँदैन आउँछ अभियसली आउँछ तपाईले गर्न पनि सक्नुहुनेछ 0 इन्टु यक्स सो के भइहाल्छ यक्स प्लस 0 इन्टु वाई भनेको 0 भइहाल्छ सो यक्स भइहाल्छ। तलमा के छ 0 इन्टु यक्स भनेको 0 प्लस -1 इन्टु वाई भनेको -वाई। सो यो भनेको इमेज बराबर ट्रान्सफर्मेसन म्याट्रिक्स। यहाँ जुन म्याट्रिक्स आयो एउटा यो म्याट्रिक्स यसलाई ट्रान्सफर्मेसन म्याट्रिक्स भनिन्छ इन्टु अब्जेक्ट चाहिँ के हुन्छ यसको
मल्टिप्लाई बराबर ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु अब्जेक्ट बराबर के हुन्छ इमेज हुन्छ। त्यही म तपाईलाई बुझाउन खोजेको छु। अझै के हैन तपाईलाई कस्तो लाग्यो? इजी लाग्यो नि? कति टिचरले यसरी सम्झाउन पाउँदैन। द्याट्स वाइ विद्यार्थीहरू के गर्छ कन्फ्युज भइहाल्छ कि यो के गरेको यहाँ यसरी कसरी निकाल्न सकिन्छ यहाँ। सो यसरी तपाईले निकाल्न सकिन्छ। यसलाई के प्रतिबिम्बलाई के गर्ने म्याट्रिक्स समीकरणको रूपमा लेख्ने। त्यसपछि यसको कोएफिसिएन्ट x को कोएफिसिएन्ट के हो? ओके तपाईलाई कतिजनालाई कोएफिसिएन्ट थाहा छैन भने म भन्न चाहन्छु यदि x र यो 3 छ भने यो 3 भनेको के हो? भेरिएबल हो। बट यो जुन 3 छ यसको चाहिँ x को चाहिँ कोएफिसिएन्ट हो। ठीक छ x को चाहिँ 3 चाहिँ कोएफिसिएन्ट हो। ओके सो यसरी तपाईलाई गर्न सक्नुहुन्छ। सो x को कोएफिसिएन्ट चाहिँ 1 सो 1 y को कोएफिसिएन्ट 0 सो 0 त्यसपछि अर्को समीकरण माइनस y वाला समीकरण सो माइनस y वाला समीकरण यानी कि x को कोएफिसिएन्ट के छ 0 त्यसपछि y को कोएफिसिएन्ट -1 इन्टु xy त्यही गरेको हामी। अब तपाईले यो क्लियर भइसक्यो भने तपाईलाई म तपाईलाई एक्सरसाइजमा लग्दैछु। सो एक्सरसाइज पनि धेरै सिम्पल छ। तपाईलाई म 1 देखि नै तपाईलाई म आउनेछु 1। ओके सबभन्दा पहिला 7.3 एक्सरसाइजमा यसको बेसिक बुझिहाल्नु भयो। अब तपाईलाई 7.3 एक्सरसाइजमा तपाईलाई बुझाउन जाँदै गइरहेछु। सो 1 नम्बरमा हेर्नु होला। 1 को हेर्नुहोस् यो जुन बुक हो त्यसमा 1 को त्यत्रो काम छैन बट तपाईहरुलाई म बुझ्नको लागि म तपाईलाई बनाइदिदैछु। सो 1 को ए तपाईले के भनेको छ कुनै वस्तुलाई x अक्षमा परावर्तन गर्ने 2x2 म्याट्रिक्स भनेको छ निकाल्नलाई। सो तपाईले लर्न पनि गर्न सक्नुहुनेछ यो जुन छ स्थानान्तरण म्याट्रिक्स यदि x अक्षमा परावर्तन हुँदा कुन म्याट्रिक्स हुन्छ भनेर तपाईले त्यो लर्न पनि गर्न सक्नुहुनेछ। इजी हुन्छ। कति तपाईलाई एक्जाममा त्यस्तो टाइम हुँदैन निकाल्नलाई टाइम लाग्छ। सो तपाईले यसलाई लेख्न पनि सक्नुहुनेछ नत्र निकाल्न पनि सक्नुहुनेछ यो मेथड अपनाएर। ठीक छ। सो यहाँ के भनेको छ वस्तुलाई x अक्षमा परावर्तन गर्ने 2x2 म्याट्रिक्स। सो x अक्षमा परावर्तन गर्ने के हो 1 0 0 1 म्याट्रिक्स हो। यसरी तपाईलाई भाषामा लेख्न सक्नुहुन्छ कुनै वस्तुलाई x अक्षमा परावर्तन गर्ने 2x2 म्याट्रिक्स यो हुन्छ भनेर लेख्न सक्नुहुन्छ। यसरी लेख्न सक्नुहुनेछ। यसलाई भाषामा अलि मिलाएर म डाइरेक्टली लेखिदिए यो चाहिँ 2x2 म्याट्रिक्स चाहिँ यो हो भनेर लेख्न सकिन्छ। त्यस्तै गरेर बी नम्बरमा क्वेशन छ के छ कुनै वस्तुको +90 डिग्री र सेन्टर चाहिँ 0 मा परिक्रमणसँग सम्बन्धित म्याट्रिक्स लेख्नुहोस्। यहाँ कन्डिसन के छ +90 डिग्री कमा 0,0 यो चाहिँ रोटेसन हो। सो तपाईलाई म यहाँ लेखाइदिएको छु रोटेसन वाला +90 डिग्री र सेन्टर चाहिँ 0 छ। यहाँ 0 रहोस् या 0,0 रहोस् तपाई कन्फ्युज नहुनु होला। कतिजनाले कन्फ्युज हुन्छ। सो 0,0 भनेको पनि 0 नै हो तर यहाँ तपाईले ओरिजिन भनेको तपाईलाई 0 नै हुन्छ। कुनै पनि ग्राफको ओरिजिन भनेको यो चाहिँ ओरिजिन हो। सो यो ओरिजिन भनेको 0 नै हुन्छ। सो यो चाहिँ 0 यसको भ्यालु हो। सो +90 डिग्री र सेन्टर चाहिँ 0 छ भने यसको हस्तान्तरण म्याट्रिक्स के हो 0 -1 1 0 हो। सो यहाँ तपाईले लेख्न सक्नुहुन्छ। यहाँ भाषामा म तपाईले लेखिदिन्छु त्यो कुनै वस्तुको +90 डिग्री पराक्रमण 0,0 परिक्रमणसँग सम्बन्धित म्याट्रिक्स बराबर के हुन्छ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ। तपाई लर्न गरिहाल्नु होला 0 -1 1 0 0 -1 1 0 चाहिँ यो चाहिँ म्याट्रिक्स हुन्छ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर 3 नम्बरमा त्यस्तै क्वेशन छ तपाईलाई कुनै 2x2 क्रमको म्याट्रिक्स 2x2 म्याट्रिक्सले गुणन गर्दा कुन क्रमको म्याट्रिक्स प्राप्त हुन्छ। यहाँ के भनेको छ सी नम्बरमा
1 अफ सी हो यो 1 अफ सी मा के भनेको छ कुनै 2x2 म्याट्रिक्सलाई 2x2 म्याट्रिक्सलाई सरी 2x2 यहाँ हुँदैन साथीहरु सरी तपाईहरु कन्फ्युजन कतिजनालाई तपाईले भन्छ कि के पढेको त तिमीले 2/2 हुन्छ यहाँ तिमीले 2x2 भनेको द्याट्स व्हाई यसले 2/2 भनेको ठीक छ 2x2 तपाई नबन्नु होला नत्र कसैले तपाईलाई यस्तो मान्छे भेटिया फेला पर्छ भने तपाईलाई भनिदिन्छ टोक्दिन्छ है 2/2 हो नट 2x2 हो सो तपाईलाई बी केयरफुल सो 2/2 हो यो सो कुनै 2/2 क्रमको म्याट्रिक्सलाई एउटा म्याट्रिक्स छ 2/2 ठीक छ यो म्याट्रिक्सलाई क्रमको म्याट्रिक्सलाई 2x2 क्रमको म्याट्रिक्सले गुणन गर्दा फेरि 2x2 म्याट्रिक्सले नै गुणन गर्छ भने कुन क्रमको म्याट्रिक्स हुन्छ त 2x2 नै हुन्छ द्याट्स नो डाउट तपाईले यस्तो तपाईले 2 3 4 6 5 6 2 4 या 2 3 राख यदि यो यसलाई दुईटैले मल्टिप्लाई गर्यो भने तपाईले के हुन्छ 2x2 म्याट्रिक्स नै आउँछ 2x2 म्याट्रिक्स नै हुन्छ त्यही भएर यो लेख्न सक्नुहुन्छ कुनै 2x2 क्रमको म्याट्रिक्सलाई 2x2 क्रमको म्याट्रिक्सले गुणन गर्दा 2x2 क्रमको म्याट्रिक्स नै प्राप्त हुन्छ भनेर लेख्न सक्नुहुनेछ ठीक छ तपाईले बुझ्दै हुनुहुन्छ तपाईले यसले मल्टिप्लाई गरेर हेर्न सक्नुहुन्छ 2/2 नै तपाईलाई आयो भने तपाईले के बुझ्न सक्नुहुनेछ कि हाम्रो साँच्चैमा 2x2 म्याट्रिक्स नत्र तपाईलाई विश्वास छैन भने तपाई क्याल्कुलेट गर्नु होला तपाईलाई के हुन्छ मल्टिप्लाई गरेर तपाईलाई के हुन्छ 2/2 पनि म्याट्रिक्स आउँछ अब डी नम्बर यहाँ हेर्नुस् म्याट्रिक्स ओके म्याट्रिक्स के छ हाम्रो 0 1 -1 0 ले कुन स्थानान्तरणलाई जनाउँछ अब यहाँ तपाईलाई यहाँ यो म्याट्रिक्स नै दिइहालेछ र हामीलाई कुन स्थानान्तरण हो भनेर हामीलाई अब पत्ता लगाउन भनेको छ सो यदि तपाईलाई यो लर्न गर्नुभएको छ यो चार्ट लर्न गर्नुभएको छ भने तपाईलाई सजिलो हुन्छ सो हाम्रो यहाँ हेर्न सक्नुहुन्छ 0 -1 -1 0 0 -1 -1 0 यो चाहिँ के हो y बराबर -x मा परिवर्तन हुँदाखेरि यो म्याट्रिक्स चाहिँ हुन्छ भनेर हामीलाई थाहा यसरी तपाईलाई थाहा राख्न सक्नुहुनेछ सो यहाँ तपाईले लेख्न सक्नुहुनेछ यहाँ म्याट्रिक्स 0 1 -1 0 ले रेखा y बराबर -x मा भएको परिवर्तनलाई जनाउँछ यसरी लेख्न सक्नुहुनेछ द्याट्स इट यो चाहिँ 1 नम्बरको यस्तै हो अब 2 नम्बरदेखि तपाईलाई सिम्पल छ त्यो पनि तपाईलाई म देखाइदिदैछु यो 1 नम्बरको थियो तपाईले स्क्रिनशट लिन सक्नुहुन्छ यदि तपाईलाई चाहियो हो भने ओके सो अब 2 नम्बरमा के भनेको छ बिन्दु ए हामीले एउटा बिन्दु दिएको छ ओके ए -4 6 लाई तल दिएको म्याट्रिक्स द्वारा स्थानान्तरण गर्नुहोस् एउटा म्याट्रिक्स दिएको छ र तपाईलाई तलमा के छ दिएको स्थानान्तरण गर्नुहोस् तल दिएको म्याट्रिक्स द्वारा यानी कि तलमा पनि एउटा के दिएको छ सरी सो 2 नम्बरमा यहाँ के भनेको छ बिन्दु ए दिएको छ हामीलाई -4,6 र तलमा चाहिँ हाम्रो जस्ट एक्जाम्पलको लागि ए नम्बरकै एक्जाम्पल लिइसक्नु यो 0 4 चाहिँ हाम्रो के दिएको छ एउटा म्याट्रिक्स दिएको छ भन्ने हामीलाई के बनिरहेछ यो यसको स्थानान्तरण गर्न भनेको छ सो यहाँ हामीले यसरी लेख्नुहोस् सबै यसको सेम मै हो सबै नम्बर सेम हो तपाईले एउटा गर्दिदा तपाईले सबै गर्न सक्नुहुनेछ सो 0,4 सो यसलाई हामीले यसरी लेख्न सक्नुहुन्छ के वस्तु बिन्दु हाम्रो के छ a बराबर -4 6 छ र विस्थापन भेक्टर बराबर के छ 0 4 छ यसलाई जुन यो तपाईलाई म्याट्रिक्स दिएको छ यसलाई विस्थापन भेक्टर पनि भन्ने गरिन्छ सो अब हामीले के भनेको छ प्रतिबिम्ब निकाल्नलाई
निकाल्नुहोस्। सो तपाईलाई म एउटा कुरा अहिले जस्ट लेखाए नि, लेखाएको लेखाएन के लेखाए, सो यो निकाल्न हामीले भनेको छ। सो प्रतिबिम्ब बराबर व्हाट लेखिदिनुस्, प्रतिबिम्ब बराबर व्हाट यसरी लेखिदिनुस्। सो यो चाहिँ के हो, विस्थापन भेक्टर। यस्तो तपाईलाई मैट्रिक्स दिएको छ भने यसको मतलब के हो, यो चाहिँ विस्थापन भेक्टर हो। सो यसलाई हामी के गर्नुपर्छ, विस्थापन गर्नुपर्छ। यस्तो कन्डिसन छ, तपाईलाई एउटा के दिएको छ, बिन्दु दिएको छ अनि कि अब्जेक्ट, र एउटा तपाईलाई मैट्रिक्स दिएको छ भने यो चाहिँ हामी के गर्छौं, यसलाई विस्थापन गर्छौं। सो विस्थापनलाई 2x1 को मैट्रिक्सको रूपमा लेख्दा यो चाहिँ के हुन्छ, एउटा तपाईले फर्मुला लेखिहाल्नुस्, यो चाहिँ धेरै काम लाग्छ। प्रतिबिम्ब मैट्रिक्स यसरी लेख्न सक्छ। प्रतिबिम्ब मैट्रिक्स तपाईले बराबर वस्तु मैट्रिक्स प्लस यो के भइहाल्छ, विस्थापन भेक्टर। हेर्नु होला, विस्थापन भेक्टर या विस्थापन मैट्रिक्स पनि भन्न सक्नुहुन्छ। ठीक छ। अब हामीले प्रतिबिम्ब के हामी यसको अहिले सोचेको छैनौं, यसलाई हामीले x डैश y डैश हामीले लेख्न सक्छौं। ओके, जे पनि आउन सक्छ तपाईलाई। सो वस्तु मैट्रिक्स हाम्रो के छ, वस्तु मैट्रिक्स भनेको -4 6 छ। यसलाई पनि तपाईलाई मैट्रिक्सको रूपमा लेख्दाखेरि यसरी लेख्न सक्नुहुन्छ, -4 6 यसरी -4 6। सो यसलाई 4 -4 6 हामीले लेख्यौं। त्यसपछि हाम्रो के छ, विस्थापन भेक्टर भन्नुपर्दा कति छ, 0 4 छ। सो यसलाई हामी के गर्छौं, एड गर्ने दिएको छ। सो 0 प्लस -4 प्लस 0 6 प्लस 4, सो यो के भइहाल्छ, -4, यो चाहिँ 10 भइहाल्छ। यो हाम्रो के हो, प्रतिबिम्ब बिन्दु हो। -4, 10। यो म तपाईले एकचोटी बुझाउन चाहन्छु कि वाइ म विस्थापन नै गरिरहेछु, यो फर्मुला लगाइरहेछु। सो बिन्दु तपाईले के दिएको छ, A4,6, यसलाई हामी मैट्रिक्सको रूपमा यसरी लेखे। एकचोटी अझै तपाईलाई बुझाइदिन्छु। यो 0 4 चाहिँ हाम्रो के दिएको छ, एउटा विस्थापन मैट्रिक्स दिएको छ। यसलाई यस्तो तरिकाले तपाईले दिएको छ भने यसमा तपाईले दिमागमा राखिहाल्नु होला। तपाईले यसरी कहाँ त्यो फर्मुला थियो, ओके, यहाँ विस्थापनको फर्मुलामा जाँदैछु। सो तपाईले यस्तो मैट्रिक्सको रूपमा दिएको छ, यसरी दिएको छ, र एउटा इमेज तपाईले x, y दिएको छ भने हामीले के गरेको छौं, A, B तपाईलाई एउटा मैट्रिक्स दिएको छ। यसलाई विस्थापन मैट्रिक्स पनि भन्ने गरिन्छ या विस्थापन भेक्टर पनि भन्ने गरिन्छ। सो AB छ भने, र एउटा तपाईलाई पोइन्ट तपाईले यी सेम कन्डिसन छ कि छैन, यहाँ एउटा तपाईलाई विस्थापन मैट्रिक्स दिएको छ या भेक्टर दिएको छ, र त्यसपछि एउटा तपाईले के दिएको छ, अब्जेक्ट दिएको छ, यानी कि एउटा पोइन्ट बिन्दु दिएको छ भने तपाई यो फर्मुला लगाए कि लगाएन, हामी x प्लस a गर्यो, त्यसपछि y प्लस b गर्यो, y प्लस b गर्यो। सेम टु सेम हामीले त्यही गरेछौं। यहाँ हामीले एउटा पोइन्ट चाहिँ के दिएको छ, विस्थापन भेक्टर t बराबर के छ हाम्रो 0 4 छ। सो 0 4, त्यसपछि विस्थापनलाई 2x1 को मैट्रिक्सको रूपमा लेख्दा, सो यसलाई विस्थापनलाई 2x1 मैट्रिक्सको रूपमा लेख्दा प्रतिबिम्ब, यो चाहिँ फर्मुला हो, प्रतिबिम्ब मैट्रिक्स बराबर वस्तु मैट्रिक्स प्लस विस्थापन भेक्टर या मैट्रिक्स। सो यो चाहिँ के हो, x डैश y डैश, यो चाहिँ प्रतिबिम्ब मैट्रिक्स हो। वस्तु मैट्रिक्स तपाईले कति छ, -4 6। सो -4 6, त्यसपछि विस्थापन भेक्टर या मैट्रिक्स कति छ, 0 4। सो 0 4, सो चाहिँ यसको तपाईलाई जोड्नु भयो भने त्यो चाहिँ प्रतिबिम्ब बिन्दु बराबर यति आउँछ। त्यो नै हो। यस्तो तपाईले दिएको छ भने मैट्रिक्सको रूपमा यसरी लेखेछ भने तपाईले दिमागमा राखिहाल्नु होला, यो चाहिँ हामीलाई विस्थापन यसलाई गर्नुपर्ने हुन्छ। t बराबर दिएको छ यहाँ, ठीक छ। सो तपाईलाई बुझ्नु भएको होला। यस्तै गरेर यसको 2 नम्बरको तपाईले सबै गर्न सक्नुहुन्छ। इट्स इजी।
2 नम्बरको मलाई लाग्छ सबै त्यस्तै हो। ओके, सो अब म तपाईलाई 3 नम्बरको क्वेसन, सो 3 को ए गर्दैछु। तपाईले यस्तै सेम टु सेम अझै क्वेसनहरु छ। सो 3 को ए को सोलुसन यहाँ के छ, रेखाखण्ड PQ का निर्देशाङ्कहरु हामीले के छ दिएको 3 4 र Q चाहिँ के छ 8 4 छन्। दुईवटा चाहिँ PQ का निर्देशाङ्क, P र Q का निर्देशाङ्कहरु। अब भनिरहेछ PQ लाई म्याट्रिक्स 3 2 1 5 ले स्थानान्तरण गर्यो भने, यानी कि त्यसको मतलब स्थानान्तरण म्याट्रिक्स चाहिँ हाम्रो के हो, म्याट्रिक्स भनेर के हुन्छ 3 2 1 5। सो यो चाहिँ हामीले यस्तै लेख्दियौ। गर्दा प्राप्त प्रतिबिम्बको निर्देशाङ्क लेख्नुहोस्। त प्रतिबिम्ब निकाल्न भनिरहेछ हाम्रो। सो प्रतिबिम्ब बराबर वाट। सो तपाईलाई एउटा फर्मुला म तपाईलाई लेखाइदिएको छु, तपाईलाई थाहा छ कि छैन। यहाँ हेर्नुस्, इमेज बराबर ट्रान्सफर्मेसन मैट्रिक्स इन्टु अब्जेक्ट हुन्छ, यानी कि प्रतिबिम्ब बराबर स्थानान्तरण मैट्रिक्स इन्टु अब्जेक्ट हुन्छ। सो हामीले के निकाल्नु भनेको छ अहिले क्वेसनमा, प्रतिबिम्ब निकाल्न भनेको छ। सो प्रतिबिम्ब बराबर स्थानान्तरण मैट्रिक्स इन्टु वस्तु, त्यही हामीले फर्मुला युज गर्छु अहिले र बनाउँछु। सो सबभन्दा पहिला यो जुन PQ छ, यो PQ लाई हामी के गर्छौं, सबभन्दा पहिला यो मैट्रिक्सको रूपमा लेख्छौं। सो अब P र Q लाई मैट्रिक्सको रूपमा लेख्दा, मैट्रिक्सको रूपमा लेख्दा चाहिँ यो के भइहाल्छ, वस्तु मैट्रिक्स बनिहाल्छ। सो वस्तु मैट्रिक्स बराबर, यहाँ हेर्नुस् लेख्नु, यसरी लेख्ने बेलामा अलि ध्यान दिनु होला, किनभने यसमा कन्फ्युज भइहाल्छ मान्छे कसरी लेख्नु भन्ने बारेमा। सो यो चाहिँ 3 4 छ नि। सो यो के हो, एउटा x को कोअर्डिनेट हो, एउटा चाहिँ y को कोअर्डिनेट हो। सो x को कोअर्डिनेट इन्टु y को कोअर्डिनेट, यानी कि इन्टु हैन, x को कोअर्डिनेट हो, एउटा y को कोअर्डिनेट। सो x र y को रूपमा लेखे। त्यस्तै गरेर यसकोमा पनि के छ, x को कोअर्डिनेट छ, y को कोअर्डिनेट छ। सो यो चाहिँ 8 4। सो x र y दुईटैमा लेखे। यसरी तपाईले यसलाई लेख्न सक्नुहुनेछ। सबभन्दा पहिला x को लेख्ने, x कोअर्डिनेट, सो x को कोअर्डिनेट, त्यसपछि y को कोअर्डिनेट कति छ हाम्रो 4 छ। सो 4 लेख्ने, त्यसपछि 8 को कोअर्डिनेट 8 र y को कोअर्डिनेट चाहिँ 4 छ भने 4। यसरी तपाईले लेख्न सक्नुहुन्छ। यो चाहिँ के हो, वस्तु मैट्रिक्स। अब प्रतिबिम्ब बराबर वाट छ। सो अब लेख्न सक्नुहुन्छ, हामीलाई थाहा छ के थाहा छ, यसको फर्मुला थाहा छ। प्रतिबिम्ब बराबर कुन मैट्रिक्स, प्रतिबिम्ब बराबर कति थियो, स्थानान्तरण मैट्रिक्स, इन्टु के छ वस्तु, यानी कि तपाईले यो जुन वस्तु निकाले न, वस्तु मैट्रिक्स। सो स्थानान्तरण मैट्रिक्स कति छ हाम्रो 3 2 1 5 र वस्तु कति छ हाम्रो 3 8 4 4। यसलाई तपाईलाई मल्टिप्लाई गर्न आउँछ कि आउँदैन, दुईटै मैट्रिक्स छ भने तपाईलाई मल्टिप्लाई गर्न आउँछ कि आउँदैन। सबभन्दा पहिला यो जुन छ माथिको रोज, त्यो एउटा दुवै कलमले के गर्नु होला, मल्टिप्लाई गर्नुहोस्। एउटा यो कलमले पहिलोचोटि, त्यसपछि यो कलमले, त्यसपछि यो जुन छ तपाईले यो नेक्स्ट रोज, त्यसले के गर्नु, फेरिदेखि यसमा गर्नु होला, त्यसपछि यसमा गर्नु। तपाईलाई म हेराइदिदैछु, यो बिकज मस्ट अफ कन्फ्युज्ड। सो 3 इन्टु 3 प्लस 2 इन्टु, अब यो जुन प्लस बीचमा प्लस लेखिन्छ, 2 इन्टु के छ 4, 2 इन्टु 4। त्यसपछि फेरि यो जुन छ तपाईले रोज, यसलाई योमा गर्नु, यो कलममा गर्नुपर्छ। सो 3 इन्टु 8 प्लस 2 इन्टु 4। त्यस्तै गरेर यो चाहिँ यसमा गर्ने। सो यो रोजले फेरिदेखि यो रोज कलममा, यो कलममा गर्ने। सो 1 इन्टु 3 प्लस 5 इन्टु 4। त्यस्तै गरेर 1 इन्टु 8 प्लस 5 इन्टु 4। यसरी तपाईले यो गर्न सक्नुहुनेछ मल्टिप्लाई। अब यसलाई हामी क्याल्कुलेट गर्छौं भने हाम्रो के आउँछ 9 र यो 4 गुणा 8 8 9 8 17 17। त्यसपछि 8 3 24 24 8 8 32। त्यसपछि 5 20 3 23।
8 5 20 8 28। ओके, यो चाहिँ हाम्रो के हो, प्रतिबिम्ब हो। यसलाई तपाईले पी र क्यू को भ्यालुको रूपमा पनि लेख्न सक्नुहुन्छ। यो चाहिँ के हो, पी डैश हो, यो चाहिँ के हो, क्यू डैश हो। सो प्रतिबिम्ब पी डैश बराबर कति हो, 17,23 र क्यू डैश कति हो हाम्रो 32,28। यो चाहिँ हाम्रो एन्सर हो। यसरी तपाईले के गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। 3 को जति पनि क्वेशनहरु छ सबै क्वेशनहरु यस्तै हो। तपाईले जुन पनि जतिवटा पनि यो पोइन्टहरु दिएको छ पी क्यू आर एस, योबाट नडर्नु होला, त्यो केही हैन। यस्तै गरेर तपाईले म्याट्रिक्सको सबभन्दा पहिला वस्तु म्याट्रिक्स निकाल्नु होला। यसरी तपाईले एक्स कोअर्डिनेट, त्यसपछि वाई कोअर्डिनेट, त्यसपछि यहाँ फेरि एक्स कोअर्डिनेट, त्यसपछि वाई। तपाईले यदि अहिले यहाँ तपाईले r बराबर 3,4 दिइहाल्यो तब पनि के गर्नु होला, तपाई 3 लेख्ने यता माथिमा र 4 लेख्ने तलमा। त्यसरी तपाईलाई बनाउँदै जानुपर्छ। अन्डरस्ट्यान्ड? अब हेर्नुस्, सबै क्वेशनहरु 3 को त्यस्तै छ। म डाइरेक्टली 4 मा जाँदैछु किनभने त्यस्तो टाइम छैन, टाइम धेरै छिटो बितिरहेछ। तर तपाईलाई आएन भने तपाई कमेन्ट गर्न सक्नुहुनेछ। अवश्य म जुन दिन लाइभमा आउँछु त्यो दिन सबै जति पनि क्वेशन छ तपाईहरुलाई सबै क्वेशन तपाईले नोट गरेर राख्नु होला। म तपाईलाई बनाइदिनेछु त्यो दिन। सो 4 अफ ए त के भनेको छ, स्थानान्तरण चतुर्भुजलाई एकाइ वर्ग स्थानान्तरण गर्ने म्याट्रिक्स पत्ता लगाउनुहोस्। ओके, यो भनेको छ यहाँ क्वेशन। सो सोलुसन लेख्ने के दिएको छ हामीलाई, समानान्तर चतुर्भुजलाई। यसको मतलब यो जुन तपाईलाई म्याट्रिक्स दिएको छ, प्लिज तपाईलाई बुक छ कि छैन, साथ बुक राख्नु होला आफ्नो छेउमा। इट्स बिकम भेरी इजी टु यु। ओके, स्थानान्तरण म्याट्रिक्स चतुर्भुज के छ हाम्रो, वस्तु। यो जुन स्थानान्तरण चतुर्भुज हो यो के हो, वस्तु म्याट्रिक्स हो। सो वस्तु म्याट्रिक्स बराबर कति हो, 0 3 4 1 0 0 1 1 लाई एकाइ वर्गमा स्थानान्तरण गर्ने म्याट्रिक्स, यानी कि स्थानान्तरण म्याट्रिक्स निकाल्न भनेको छ। के निकाल्न भनेको छ, स्थानान्तरण म्याट्रिक्स। सो स्थानान्तरण म्याट्रिक्स त निकाल्न भनेको छ, बट तपाईले यहाँ क्वेशनमा अलि ध्यान दिएर हेर्नुहुन्छ भने एकाइ वर्गमा स्थानान्तरण गर्ने। सो एकाइ वर्ग भन्नुपर्दा तपाईलाई कति जनालाई थाहा छैन, एकाइ वर्ग भनेको एउटा म्याट्रिक्स हो जसलाई कुन म्याट्रिक्स हो, 2 into 2/4 म्याट्रिक्स हो। ठीक छ, कति जनालाई थाहा छैन। सो स्लो डाउन, तपाईलाई म भन्न चाहन्छु यो एकाइ म्याट्रिक्स भनेको के हो, एकाइ वर्ग। यसलाई म अंग्रेजीमा के भन्छ, युनिट स्क्वायर युनिट म्याट्रिक्स भनेर भन्छ। सो एकाइ वर्ग भनेको यो म्याट्रिक्स हो। कुन म्याट्रिक्स हो, 0 1 1 0 0 0 1 1। यो म्याट्रिक्सलाई के भनिन्छ, एकाइ वर्ग म्याट्रिक्स भनिन्छ। सो तपाईले ध्यान दिएर यो लर्न गरिहाल्नु होला किनभने यो इम्पोर्टेन्ट छ। यो म्याट्रिक्स यो यहाँदेखि लङ क्वेशनमा चाहिँ सबैमा चाहिँ यही म्याट्रिक्सको काम लाग्छ। सो यो चाहिँ के हो, एकाइ वर्ग म्याट्रिक्स। क्वेशन तर तपाईले एकचोटि अझै म पढेर सुनाउँदैछु। समानान्तर चतुर्भुज यति एउटा दिएको छ जुन चाहिँ के हुन्छ, अब्जेक्ट हुन्छ, यानी कि वस्तु भन्छ। एकाइ वर्गमा स्थानान्तरण गर्ने म्याट्रिक्स। सो यहाँ तपाईले यहाँ बुझ्न सक्नुहुन्छ, स्थानान्तरण म्याट्रिक्स हामीलाई निकाल्न भन्छ, पर तपाईले एकाइ वर्गमा भनेको छ। सो एकाइ वर्ग भनेको के हो, यो हो म्याट्रिक्स हो। 0 1 1 0 0 0 1 1 यो म्याट्रिक्स हो। सो अब हामी के गर्छौं, यसलाई हामी चाहिएको तपाईले स्थानान्तरण म्याट्रिक्स निकाल्नु छ। सो यहाँ लेख्न सक्नुहुन्छ, मानौ चाहिएको स्थानान्तरण मैट्रिक्स बराबर ए बी सी डी। तपाईले यसरी लिट गर्न सक्नुहुन्छ, मान्नमा के जान्छ। सो अब हामीलाई थाहा छ के थाहा छ, यो प्रतिबिम्ब
बराबर प्रतिबिम्ब बराबर कति थाहा छ स्थानान्तरण म्याट्रिक्स इन्टु वस्तु म्याट्रिक्स थाहा छ कि छैन ओके सो यो चाहिँ हामीले प्रतिबिम्ब भनेको चाहिँ के भइहाल्छ यो एकाइ वर्ग भइहाल्छ हामीले अर्को सबै कुरा दिएको छ स्थानान्तरण म्याट्रिक्सलाई हामी के निकाल्छौं सो एबी सीडी त्यसपछि यो चाहिँ वस्तु म्याट्रिक्स हामीले कति दिएको छ 0 3 4 1 0 0 1 1 सो यो हामीले दिएको छ र हामीले यो चाहिँ प्रतिबिम्ब भनेको हाम्रो एकाइ वर्ग हो के भनेको छ एकाइ वर्गमा स्थानान्तरण गर्ने म्याट्रिक्स सो यो चाहिँ के भइहाल्छ प्रतिबिम्ब भइहाल्छ सो 0 1 1 0 0 0 1 1 यो म्याट्रिक्स हो सो यसलाई यसरी लेख्न सक्नुहुन्छ और अब यसरी लेख्न सक्नुहुन्छ यो यसलाई यस्तै यस्तै र यो चाहिँ के गर्ने यसलाई मल्टिप्लाई गर्नुपर्छ सो 0 1 1 0 0 0 1 1 र यसलाई हामी के गर्ने मल्टिप्लाई गर्ने सो सबभन्दा पहिला यो रोजले यो कलममा त्यसपछि फेरि यो रोजले यो कलममा यो रोजले यो कलममा यो रोजले यो कलममा फेरिदेखि यो चाहिँ रोजले यो कलममा यो कलममा यो कलममा सबै कलममा गर्ने सो तपाईलाई म गराउन जाँदैछु सो यहाँ तपाईको दिमागमा आउन सक्छ कि यो म स्थानान्तरण म्याट्रिक्स एबीसीडी मा यानी कि 2/2 म्याट्रिक्स किन यो म्याट्रिक्स नै लिए यहाँ चाहिँ यो म्याट्रिक्स किन लिएन 2/4 म्याट्रिक्स किन लिएन यसको रिजन हो तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँ कतै तपाईलाई अर्को यानी कि 2/2 छोडेर अर्को कुनै म्याट्रिक्स छैन सो स्थानान्तरण म्याट्रिक्स यो नै हुन्छ दैट्स व्हाई म यो लिएको 2/2 नै लिएको सो कहाँ गयो सो यो चाहिँ के हो हाम्रो स्थानान्तरण म्याट्रिक्स हो सो स्थानान्तरण म्याट्रिक्स एबीसीडी यसलाई हामी मल्टिप्लाई गर्दै जान्छौं सो a into 0 plus b into 0 अब यार एक लामो भन्छ सायद लाग्छ a into 3 plus b into 0 okay a into 4 plus b into 1 त्यसपछि b into 1 plus a into 1 plus b into 1 okay sorry लेख्नु होला त्यसपछि c into 0 plus c into 0 d into 0 त्यसपछि c into 3 plus d into 0 त्यसपछि c into 4 plus d into 1 त्यसपछि c into 1 plus d into 1 okay got it यो चाहिँ हाम्रो के भ्यालु म्याट्रिक्स हो अब यो म्याट्रिक्स बराबर यो छ भन्ने हामीले यसको तपाईलाई एकचोटी अझै लेख्दैछु 0 1 1 0 0 0 1 1 यो चाहिँ हाम्रो के भइहाल्छ यो 0 भइहाल्छ a3 plus b सो 3a भइहाल्छ यो त्यसपछि यो कति भइहाल्छ 4a plus b भइहाल्छ यो सो यो के भइहाल्छ a plus b भइहाल्छ यो त्यस्तै गरेर यो चाहिँ के भइहाल्छ 0 भइहाल्छ 3c भइहाल्छ यो 4c plus d त्यसपछि c plus d यो चाहिँ हो अब के हामी निकाल्छौं एबीसीडी को भ्यालु निकाल्छौं किनभने हामीले स्थानान्तरण म्याट्रिक्स निकाल्नु पर्ने हुन्छ सो 3a बराबर हाम्रो कति छ 1 छ सो हामीले यहाँ के गर्छौं तुलना गर्छौं सो त्यसको मान बराबर हुन्छ यहाँ के दिएको छ यो चाहिँ यो इक्वल टु यो हुन्छ कि हुँदैन यो दुवै के हुन्छ इक्वल टु को साइन छ भने 3a बराबर यसको करस्पोन्डिङ एलिमेन्ट्सहरु के हुन्छ म्याट्रिक्स को बराबर हुन्छ सो 3a बराबर 1 सो a बराबर कति छ 1/3 हुन्छ कि हुँदैन 3a बराबर यो a बराबर 1/3 हुन्छ यस्तै गरेर तपाईलाई c बराबर कति छ 3c बराबर यहाँ कति छ 0 छ सो 3c बराबर कति छ 0 छ सो c बराबर 0/3 सो यो चाहिँ के हो 0 नै हुन्छ त्यस्तै गरेर तपाईलाई
यहाँ a प्लस b को ठाउँमा a प्लस b बराबर 0 छ, a प्लस b बराबर 0 छ। सो यो ठाउँमा तपाईले a को भ्यालु पुट गर्यो भने 1 प्लस 3 प्लस b बराबर 0। सो यसलाई फेरि एकचोटि गर्यो भने यो चाहिँ के हुन्छ, b बराबर यो साइड गइहाल्छ। सो b बराबर -1/3 भइहाल्छ। 0 माइनस 1/3 भनेको के हो, -1/3। सो त्यही लेखेको। त्यस्तै गरेर यहाँ c प्लस d पनि छ। c प्लस d बराबर के छ, 1 छ। c प्लस d बराबर यसको करस्पोन्डिङ एलिमेन्ट के हो, 1 हो। सो c प्लस d बराबर 1 छ भने हाम्रो के हो, c बराबर c त निक्लिसकेछ, d बराबर के हुन्छ, 1 माइनस c। सो 1 माइनस तपाईलाई c कति छ, 0 छ। सो d बराबर 1। सो यो म्याट्रिक्स जुन छ स्थानान्तरण म्याट्रिक्स। सो स्थानान्तरण म्याट्रिक्स भनेको 1 कति छ, a को भ्यालु कति छ, 1/3। सो 1/3। b कति छ, के वेयर इज b, -1/3 -1/3। त्यसपछि c कति छ, 0 छ र यो चाहिँ 1 छ। यो चाहिँ के हो, हाम्रो स्थानान्तरण म्याट्रिक्स यो हो। गट इट गाइस? त्यो चाहिँ हाम्रो यो म्याट्रिक्स हो जुन चाहिँ स्थानान्तरण म्याट्रिक्स भन्ने गरिन्छ। स्क्रिनशट इफ यु वान्ट टेक योर स्क्रिनशट। ठीक छ। अब 4 नम्बरको पनि सबै यस्तै छ, खाली तपाईले यो एकाइ वर्गको तपाईले म्याट्रिक्स थाहा राख्नुपर्छ। 0 1 1 0 0 0 1 1। तपाईले प्र्याक्टिस गर्नुहुन्छ क्वेशनहरु भने तपाईले योहरु सबै आफै थाहा भइहाल्छ। सो अब 4 को बी पनि त्यस्तै छ। के भनेको छ, एकाइ वर्गलाई समानान्तर चतुर्भुजमा स्थानान्तरण गर्ने 2 × 2 फेरिदेखि त्यही भनेको छ स्थानान्तरण म्याट्रिक्स निकाल्न भन्छ। सो त्यही यही फर्मुला लागू हुन्छ। यो फर्मुला लगाएर तपाईले बनाउन सक्नुहुन्छ। सी नम्बरमा पनि त्यही भनेको छ, एकाइ वर्ग के भनेको छ, एकाइ वर्गलाई समानान्तर चतुर्भुजमा स्थानान्तरण गर्ने 2 × 2 म्याट्रिक्स पत्ता लगाउनुहोस्। सो यहाँ पनि के भनेको छ, स्थानान्तरण गर्ने 2 × 2 म्याट्रिक्स पत्ता लगाउने कि स्थानान्तरण म्याट्रिक्स नै यहाँ पनि हामीले पत्ता लगाउनु भनेको छ। यो चाहिँ 4 नम्बर। 5 नम्बरमा हेर्न सक्नुहुन्छ, उद्गम बिन्दु वरिपरि के छ 5 नम्बरमा, 5 को ए। उद्गम बिन्दु वरिपरि -90 डिग्री परिक्रमण गरी रेखा x बराबर 0 मा परिवर्तन गर्दा हुने संयुक्त स्थानान्तरण y बराबर -x मा हुने परिवर्तनसँग समतुल्य हुन्छ भने म्याट्रिक्स स्थानान्तरणद्वारा प्रमाणित गर्नुहोस्। वाओ, यस्तो टाइपको क्वेशन तपाईलाई मार्क कन्टेनिङ च्याप्टर हो। सो यो चाहिँ तपाईलाई ध्यान दिएर हेर्नु होला। 5 को ए के भनेको छ, उद्गम बिन्दु वरिपरि -90 डिग्रीमा परिक्रमण गरी, यहाँ सोलुसन। त्यसपछि परिक्रमण गरी रेखा x बराबर 0 मा परिवर्तन गर्दा, x बराबर 0 भन्नु पर्दा यो कुन एक्सिस हो, x बराबर 0 हुन्छ भने यो चाहिँ y एक्सिसमा के हुन्छ, x बराबर 0 हुन्छ। बुझ्नुभयो? तपाईलाई झुक्याउनको लागि x बराबर 0 दिएको छ, यहाँ यसलाई भन्नुपर्छ y अक्षमा परिवर्तन भनेर भनिएको छ। यहाँ x बराबर 0 भन्नुपर्दा यो चाहिँ y अक्षमा परिवर्तन हो, किनभने y अक्षमै नै x बराबर 0 हुने गरिन्छ। बुझ्नुभयो? परिवर्तन गर्दा हुने संयुक्त स्थानान्तरण y बराबर -x मा हुने परिवर्तन समतुल्य हुन्छ भनी प्रमाणित गर्नुहोस्। त सो यहाँ लेख्ने, उद्गम बिन्दु वरिपरि -90 डिग्रीमा हुने परिक्रमणसँग सम्बन्धित म्याट्रिक्स, परिक्रमणसँग सम्बन्धित म्याट्रिक्स। यो चाहिँ हामीले यहाँ हेर्न सक्नुहुन्छ फर्मुला तपाईलाई लेखाउँदाखेरि कहाँ गयो, के छ, -90 डिग्री र सेन्टर 0 0 छ भने हाम्रो म्याट्रिक्स चाहिँ के हुन्छ, 0 1 -1 0। कति छ, 0 1 -1 0 बराबर। यसलाई R1 मानौ, केही मान्न सक्नुहुन्छ, बट परिक्रमण छ भने यसलाई R1 मानिदिए र रेखा x बराबर 0 अर्थात y अक्षमा परिवर्तन, तपाईले भनेको थिए y अक्षमा परिवर्तन सँग सम्बन्धित म्याट्रिक्स
म्याट्रिक्स। सो यो चाहिँ के भइहाल्छ -1 0 0 1। ठिक छ, यसलाई R2 मानौं। अब R2 0 R1 बराबर के हुन्छ, यो दुईटै के हुन्छ मल्टिप्लाई हुन्छ। सो यो चाहिँ मल्टिप्लाई हुँदाखेरि R2 चाहिँ हाम्रो कति छ 0 1 -1 0 1 छ र R1 कति छ 0 1 -1 0। यो चाहिँ हो। यसलाई तपाईले मल्टिप्लाई गर्यो भने तपाईले मल्टिप्लाई गर्न सक्नुहुनेछ। यसलाई मल्टिप्लाई गर्नुभयो भने हाम्रो के भइहाल्छ 0 -1 -1 0, जुन चाहिँ रेखा y बराबर -x मा हुने परावर्तनलाई जनाउँछ। हुने परावर्तनलाई जनाउँछ। बुझ्नुभयो? तसर्थ बिन्दुमा परिक्रमण गरी रेखा x बराबर 0, यसलाई यसरी लेख्न सक्नुहुन्छ। तसर्थ उद्गम बिन्दु वरिपरि -90 डिग्रीमा परिक्रमण गरी रेखा x बराबर 0 मा परिवर्तन गर्दा हुने संयुक्त स्थानान्तरण y बराबर -x मा हुने परावर्तनसँग समतुल्य हुन्छ, प्रमाणित भयो। यहाँ हामीले क्वेशनमा एकचोटि ध्यान दिएर पढ्नु होला। क्वेशनमा चाहिँ हामीले के भनेको छ, हुने परावर्तनसँग समतुल्य हुन्छ भने म्याट्रिक्स सन्दर्भद्वारा प्रमाणित गर्न भनेको छ। सो हामीलाई यो कन्डिसनले हामीले के गर्नुपर्छ, मल्टिप्लाई गर्यो भने हामीलाई R2 0 R1 चाहिँ के हुन्छ y बराबर -x मा हुने परिवर्तनलाई जनाउँछ भने यो चाहिँ अलरेडी यो चाहिँ प्रमाणित भइहाल्छ। सो सबभन्दा पहिला हाम्रो के छ, उद्गम बिन्दु वरिपरि -90 डिग्रीमा परिवर्तन। सो -90 डिग्रीमा परिवर्तन हुँदाखेरि चाहिँ हाम्रो के हुन्छ, म्याट्रिक्स चाहिँ यो हुन्छ। x बराबर 0 भनेको y अक्षमा परिवर्तन। सो यसको चाहिँ म्याट्रिक्स यो हो। अब यहाँ R2 0 R1 भनेको के हो, R2 हाम्रो के हो, यो हो। सो यसलाई यहाँ राखेको, त्यसपछि R1 चाहिँ यहाँ राखेको। सो यसलाई के गरेको, मल्टिप्लाई गरिदिएको। सो मल्टिप्लाई गरेर यो म्याट्रिक्स आयो। यो म्याट्रिक्स नै के हो, -x मा हुने परिवर्तनलाई जनाउँछ। सो यो चाहिँ प्रुभड भयो। यस्तै गरेर यस्तै क्वेशनहरु तपाईलाई हेर्न सक्नुहुन्छ। बी नम्बर, सी नम्बर, बी नम्बर, त्यसपछि बी नम्बरसम्म मात्रै क्वेशन छ। त्यसपछि 6 को एउटा क्वेशन छ, 6 को गर्दिन्छु। द्याट्स इट, यो एक्सरसाइज खतम भइहाल्छ। सो 6 नम्बरमा के भनेको छ, बिन्दु x, y लाई 2x - y र 3x + 4y मा स्थानान्तरण गर्ने 2 into 2 मैट्रिक्स पत्ता लगाउनु। स्थानान्तरण मैट्रिक्स फेरिदेखि त्यही कुरा आयो, मैट्रिक्स बराबर व्हाट। सो वस्तु मैट्रिक्स भनेको हाम्रो के हो, वस्तु मैट्रिक्स भनेको के भइहाल्यो, यो x y भइहाल्यो। सोलुसन लेख्दैछु। के भनेको छ, बिन्दु x, y छ, यो जुन के हो वस्तु मैट्रिक्स हो। त्यसपछि लाई यतिमा स्थानान्तरण गर्ने, यानी कि तपाईले के दिएको छ, इमेज पनि दिइहालेछ, यानी कि प्रतिबिम्ब बराबर कति छ, 2x, यस्तो रूपमा छ भने यसलाई म्याट्रिक्समा लेख्दाखेरि 2x - y र 3x + 4y, त्यही हैन। सो यसलाई म म्याट्रिक्सको रूपमा लेखिदिए। सो यसरी अब यो चाहिँ यस्तो छ, यस्तो यो दुईटा भइसक्यो। अब तपाईले फर्मुला अनुसार हामीले के भनेको छ, 2 into 2 मैट्रिक्स पत्ता लगाउन भनेको छ। सो सबभन्दा पहिला हामीले के गर्न सक्छौं, युजिङ फर्मुला लेख्न सक्नुहुन्छ सूत्र अनुसार। सो सूत्र अनुसार हामीले के लेख्न सक्छौं, हामीलाई यहाँ हेर्न सक्नुहुन्छ यो के छ, इक्वेशनको रूपमा छ, समीकरणको रूपमा छ। सो समीकरणबाट हामीले के निकाल्न सक्छौं, यसको म त डाइरेक्टली सूत्र अनुसार नै गर्दैछु, के हुन्छ हेरौँ एकचोटि। सो प्रतिबिम्ब बराबर स्थानान्तरण मैट्रिक्स
इन्टु वस्तु। सो प्रतिबिम्ब हाम्रो कति छ 2x, y 3x + 4y बराबर हस्तान्तरण म्याट्रिक्स कति छ त्यही हामीले निकाल्नु पर्छ म्याट्रिक्स इन्टु वस्तु भनेको कति छ हाम्रो xy। सो हामीले के गर्नुपर्छ हाम्रो हस्तान्तरण म्याट्रिक्स निकाल्नु पर्ने हुन्छ। सो यसलाई हामी के गर्ने अब हस्तान्तरण म्याट्रिक्स बराबर 2x - y र 3x + 4y। सो यसलाई हामी के गर्छौं y x by y हुन्छ। बट मलाई लाग्दैन कि यस्तो गर्यो भने यो चाहिँ बन्छ। यसलाई हामी के गर्नुपर्छ यस्तो त हामीले यसको भ्यालु हामीले के गर्छौं यसरी निकाल्न सक्छौं। यसलाई यसरी भ्यालु हाम्रो के यसको x कट्छ सो 2 भइहाल्छ। यो चाहिँ y कट्यो भने के भइहाल्छ -1 भइहाल्छ। x कट्यो भने 3 भइहाल्छ। त्यसपछि यो y यहाँबाट कट्यो भने यो चाहिँ 4 भइहाल्छ। बट यो चाहिँ बेस्ट मेथड हैन यो चाहिँ सल्भ गर्नको। सो यहाँ सूत्र अनुसार छोडेर तपाईलाई म एउटा टेक्निक म अलरेडी दिइसकेको छु कि यो प्रतिबिम्बलाई हामीले इक्वेसनको रूपमा लेख्दा DEA को प्रतिबिम्बलाई समीकरणको रूपमा लेख्दा यसरी लेख्न सक्नुहुन्छ। म छिटो यस्तै गरिदिएको अस्ति तपाई के गर्नु समीकरणलाई इक्वेसनको रूपमा लेख्दा यो चाहिँ कति हुन्छ 2x - y बराबर कति छ यो केही दिएको छैन 2x - y छ। सो यसलाई अर्को रूपमा लेख्दाखेरि के हुन्छ 2 * x माइनस प्लस -1 * y -1 * y यो चाहिँ इक्वेसनको रूपमा लेखिदिए। यो चाहिँ इक्वेसन 1 हो। त्यस्तै गरेर अर्को छ 3x + 4y। सो यो 3 * x + 4 * y यो चाहिँ इक्वेसन 2 हो कि हैन। अब यो इक्वेसनलाई हामीले मैट्रिक्सको रूपमा लेख्दाखेरि त आएको इक्वेसनलाई या दिएको इक्वेसनलाई दिएको समीकरणलाई के मैट्रिक्सको रूपमा लेख्दा ठीक छ। मैट्रिक्सको रूपमा लेख्दाखेरि यहाँ तपाईलाई म भनिदिएको छु अलरेडी यो चाहिँ के हो 2x - y हो र यो चाहिँ के हो 3x + 4y हो। यो चाहिँ के हो इमेज हो प्रतिबिम्ब हो त्यो लेखिदिए। त्यसपछि यो चाहिँ के हो हामीले यसलाई लेख्दाखेरि यो चाहिँ के भइहाल्छ यसको x को कोएफिसिएन्ट जति छ त्यो यहाँ लेखिन्छ। सो x को कोएफिसिएन्ट 2 छ सो 2। त्यसपछि y को कोएफिसिएन्ट के छ -1 सो -1। त्यसपछि x को कोएफिसिएन्ट के छ 3। त्यसपछि y को कोएफिसिएन्ट चाहिँ के छ 4 छ सो 4। त्यसपछि यो चाहिँ के हुन्छ अब हामीले x र y ले मल्टिप्लाई पनि गर्नुपर्छ। सो xy हामीले के गरेको छौं मल्टिप्लाई गरेछौं र यसलाई मल्टिप्लाई गर्नुहुन्छ यो दुईटालाई मल्टिप्लाई गर्नुहुन्छ भने यो आउँछ। सो यो चाहिँ हाम्रो के हो प्रतिबिम्ब हो र यो चाहिँ हाम्रो के हो वस्तु म्याट्रिक्स हो। के हो वस्तु म्याट्रिक्स भन्ने यो चाहिँ हाम्रो के हो यो जुन बाँकी रहेको भाग भयो यो चाहिँ के हो हस्तान्तरण म्याट्रिक्स। ठीक छ। यसरी तपाईले के गर्न सक्नुहुन्छ बेस्ट वे तपाईलाई मेथड चाहिँ यो हो। यसरी तपाईलाई दुईटा दिएको छ भने यानी कि इक्वेसन फर्ममा दिएको छ भने यसरी तपाईलाई के गर्न सक्नुहुन्छ हस्तान्तरण म्याट्रिक्स निकाल्न सक्नुहुन्छ। त्यही हो तपाईले 6 को बी नम्बरमा पनि त्यही गरेको छ। सेम टु सेम हो केही डिफरेन्स छैन। दुईटा यानी कि प्रतिबिम्ब म्याट्रिक्सलाई के दिएको छ तपाईलाई इक्वेसनको रूपमा दिएको छ x - 2y 2x - 3y छ भने त्यस्तै तपाईले प्रतिबिम्बलाई के गर्नुहोस् समीकरणको रूपमा लेख्नुहोस् र त्यसलाई समीकरणलाई के गर्नु होला यसरी तपाईलाई छुट्टै भ्यालु गरेको यसलाई यस्तो गरेर लेख्नु भनेको के हो यसले नेपालीमा युगपत रेखीय समीकरणको रूपमा लेख्दा
यो चाहिँ समीकरण हो, ठिक छ, तर यो चाहिँ युगपत रेखीय समीकरण हो, यानि कि यसको कोएफिसिएन्ट तपाईलाई छुट्याइदिनुहुन्छ भेरिएबलबाट। सो यो चाहिँ 2 × x हुँदै जान्छ। यसलाई तपाईले यसरी लेख्न सक्नुहुनेछ र यो लेख्दाखेरि हस्तान्तरण म्याट्रिक्स तपाईलाई आउँछ। सो द्याट्स इट। यो चाहिँ 7.3 एक्सरसाइज यही नै हो। ए मेरो प्यारो भाइ बहिनीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस्। मलाई लाग्छ कि मैले जति बुझाउन खोजेको थिएँ त्यो राम्ररी बुझ्नु भएको छ होला, किनभने म धेरै राम्ररी तपाईहरूलाई जति मेरो 100% म तपाईहरूलाई दिन चाहन्छु, जति म बुझाउन सक्छु त्यस्तो राम्ररी तपाईहरूको लागि भिडियो बनाइरहेछु। सो आई होप तपाईँ सबैजनाले बुझ्नु भएको होला। यदि तपाईलाई राम्रो लाग्यो भिडियो भने प्लिज एउटा लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्स्क्राइब गरिदिनु होला यस्तै खाले अर्को भिडियो हेर्नलाई। र तपाईँ च्यानल चेक गर्न सक्नुहुनेछ, यस्तै खाले धेरै जसो एक्सरसाइज म गरिदिएको छु, अर्को टपिकमा बनाइदिएको छु। प्लिज चेक द्याट भिडियो अल्सो। ओके, थ्याङ्क्स फर वाचिङ। तपाईँलाई भेट्नेछु न्यू भिडियोमा। तबसम्मको लागि बाई बाई, टेक केयर, ह्याभ अ नाइस डे। जय नेपाल।